पूजाआजाका क्रममा ल्याइने परिवारलाई मन्दिर परिसरमै छाडिने समितिका अध्यक्ष राजु खड्काले बताउनुभयो। मन्दिरमा दैनिक पूजाका लागि ल्याइएका दर्शनौं जोडी परिवार कतिपयले बलि दिने गरेका छन् भने कतिले उडाउने गरेका छन्। शान्तिको प्रतीकका रूपमा लिइने परिवारको बलि दिनु शोभनीय नभएकोले त्यसलाई रोक लगाउने निर्णय भएको अध्यक्ष खड्काले बताउनुभयो। पशुपक्षी बलि दिने प्रचलन रोक्न भक्तजनले सुझाव राख्दै आएका थिए। शान्तिको सन्देश दिने परिवारकै बलि दिनु उचित नभएको जनाई अन्य धार्मिक स्थलमा यसरी नै बन्देज लगाइएको थियो। पशुपक्षी अधिकार कर्मीले पनि मन्दिरमा पूजा आजाको नाममा दिने बलिको विरोध गर्दै आएका छन्। मन्दिरमा अहिले बलिका लागि ल्याइने परिवारको संख्या घट्दै गएको समितिले जनाएको छ। मन्दिरमा परिवार बिक्रेको रकमबाट वार्षिक रूपमा 1,00,000 रुपियाँभन्दा बढी संकलन हुने गरेको छ। परिवारको वासस्थान अव्यवस्थित हुँदा फोहोर मैला बढेकोले समितिले स्थायी वासस्थानको निर्माण गर्ने तयारी गरेको छ।